सिङ्ला बजारको छ गोप्रा मोहन। तपाईँ सिङ्ला बजारको छ? म सिङ्ला बजार गुकुल बिजनबारी गोक समष्टिको चाहिँ कन्भेनर। कन्भेनर अच्छा, आज जुन रिलिफहरू बढ्दैछ तपाईँको क्षेत्रमा बढ्दैछ, यो विषयमा के भन्नुहुन्छ? यो विषयमा हाम्रो पार्टीले भनौँ, हाम्रो खवास निर्मल दाजु, हाम्रो प्रवेश करेरिया भाइ, उहाँहरू सबैको पहलमा आज हामीले विपन्न परिवारहरूलाई केही राहत सामग्रीहरू वितरण गर्दैछ, र आउँदो दिनमा पनि उहाँहरूलाई के परेको खण्डमा पार्टी जहिले तहिले अगाडि आएर हामी काम गर्ने यो जनतालाई पनि जनाउन चाहन्छौँ। साथसाथै कसै अहिले हामीले यहाँ राहत सामग्रीमा चामल अथवा चामल आटा समावेश गरेका छैनौँ, तर आउँदो दिनमा यो अहिले हाम्रो सरकारले प्रशस्त मात्रामा चामल र आँटा दिएको हुनाले यदि केही कमी पर्न गएछ भविष्यमा भने पनि हामी यो चामल आँटा पनि वितरण गर्ने यहाँहरूलाई यो सुझाउ राख्न चाहन्छु। आज तपाईँहरूले के वितरण गर्नुहुँदैछ? आज हाम्रोमा सब्जीमा सबै कुरो छ, आलु, न्युट्रेला, तेल, प्याज, सबै त्यसरी घरमा चाहिने साबुनदेखि लिएर सबै कुरो हामीले राखेका छौँ। र कति घर चाहिँ यो क्षेत्रमा तपाईँले आज दिनुभयो? हामी आज लगभग 170-180 घरसम्म आज बाँड्ने, अहिलेसम्ममा हामीले लगभग 60 घर जति बाँडिसकेका छौँ, र अब यहाँ हाम्रो 20 घर छ, र आउने अरू गाउँहरूमा पनि हामी पस्नेछौँ। टिभी मार्फत म जनतालाई यही म्यासेज दिन चाहन्छु कि नअत्तालिने, कोरोना भाइरसको जुन चाहिँ महासङ्क्रमण छ योबाट हामी अलग रहने, डिस्टेन्स मेन्टेन गर्ने र नअत्तालिने, कुनै पनि यहाँ हाम्रोमा अहिले हामी सेफमा छौँ, सेफ जोनमै बसेका छौँ, र यसरी नै हामीले यो मेन्टेनेन्स गरिराख्यौँ भने भविष्यमा गएर हामीलाई सायदै यहाँ कोरोना आइपुग्छ जस्तो मलाई लाग्दैन। र जनताले पनि यही सुझाउलाई मनमा राखेर नअत्तालिएर कुनै दुःख परेको खण्डमा पार्टीमाथि आफू विश्वास राखेर हामीलाई सम्पर्क गरिदिए सबै कुरो आउने दिनहरूमा पनि भलो भएर जान्छ भन्ने म यही सन्देश दिन्छु। एक्चुअली चाहिँ म त कर्मचारी सङ्गठन फेडरेसनको हो, तर अहिले यो COVID-19 महामारीले पार्टीबाट जुन हाम्रो डिस्ट्रिक्टमा हुनुहुन्छ एनबी खवासो, उहाँ चाहिँ चिफ कोअर्डिनेटर, र म हाम्रो ब्लक वाइज छुटाएको छ, जस्तो सुकियामा छ, बिजनबारी छ, र तकदाहरू छ, त्यसो बिजनबारी ब्लकको चाहिँ कोअर्डिनेटर म महेश घोष, म स्वयमै हो। र हाम्रो यो जुन टार्गेट 1,000 परिवार जस्तो भइसक्यो, र अहिले मार्केटमा हामी सिङ्ला बजार आइपुग्यौँ, र यसरी हामी गर्बेटार, फेरि पर कर्मटार, कमजोर बस्ती, रङ्डु बस्ती हुँदै जान्छौँ, र यसमा जति पनि सरसामानहरू जुन रिलिफ मेटेरियलहरू छ, मान्छेलाई खाद्यान्न जुन दिनदर्जाको जुन अहिले लकडाउनले जुन पीडित भइरहेको छन्, विपन्न परिवारहरू छन्, उनीहरूको लागि चाहिँ हामीले यो विशेष दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका हाम्रा चिफ कोअर्डिनेटर, अहिले यो COVID-19 तृणमूल कङ्ग्रेसको चिफ कोअर्डिनेटर चाहिँ एनबी खवासजी हुनुहुन्छ, उहाँले यो सबै प्रोभाइडहरू गरिदिएर सिलगढी सामानहरू मगाएर हामीले यसरी बाँड्नुमा ठुलो सहयोग पुग्यो, र उहाँलाई धेरै धेरै धन्यवाद एनबी सरलाई। र अझै फेरि हाम्रो अझै टार्गेट त्यो मात्रै होइन, हामीले मेडिसिनहरू जो विपन्न परिवारको छ, जो डेस्टिट्युट फ्यामिलीजहरू छ, उनीहरूले दबाई किन्नु सकेको छैन, बिजनबारी र बिजनबारीबारी हाम्रै ब्लकभरिमा मात्रै कम्तीको पनि अहिलेसम्म चाहिँ 30-35 पुगिसक्यो हामीले दबाई बाँडेको। हामी यहाँबाट वाट्सएप गरेर प्रेसक्रिप्सन गर्छौँ, र दार्जिलिङबाट चिफ कोअर्डिनेटर एमबी खवासज्यूले हामीलाई पठाइदिन्छ, र हामीले त्यस परिवारमा गएर दबाईहरू बाँडिदिन्छौँ। जस्तै एउटा पुल बजारको लागि पनि दबाईहरू ल्याएर उहाँलाई फेरि सिलगढी रेफर गर्नु पऱ्यो, त्यो पनि प्रोभाइड गरिदिनु भयो। र यस्तो छ नि त, माने प्रत्येक जस्तो एउटा ब्लकको कोअर्डिनेटर भएपछि फेरि ब्लक प्रत्येक वार्डमा हाम्रो कन्भेनर छ, कोअर्डिनेटर छ, उहाँहरूले हामीलाई इन्फर्मेसन दिन्छ, कसैकोमा दबाई छैन, कसैकोमा रासिन छैन, कसैकोमा के अब के को जरुरत पर्दैछ अहिले, उहाँहरूकोबाट हाम्रो इन्फर्मेसन आउँछ। हाम्रो एउटा ग्रुप छ यो COVID-19 तृणमूल कङ्ग्रेस भनेर, त्यो ग्रुपमा चाहिँ उहाँहरूलाई हामीलाई पोस्ट गर्छ, त्यो पोस्टको आधारमा चाहिँ हामी रुकारवान पठाउँछौँ दार्जिलिङ डिस्ट्रिक्ट एमबी सरलाई, अन्त उहाँले त्यो अनुसार चाहिँ हामीलाई प्रोभाइड गरिदिन्छ, र त्यसरी हामीले बाँड्दैछौँ अहिलेसम्म। अहिले त जस्तो दार्जिलिङ जोनमा जस्तो हाम्रो 23 ग्राम पञ्चायतमा 13 यहाँ पर्छ, 10 दार्जिलिङ साइड पर्छ, जस्तो त्यही यो माथि लेबुङ टु तपाईँको गोप के भन्छ दार्जिलिङ वान, दार्जिलिङ टु रङ्गीत वान, रङ्गीत टु, यसरी गरेर चाहिँ ब्लुमफिल्ड रेसियाडहरू, त्यो 10 जोनको फेरि माथि कन्भेनर अलग्गै छ, उहाँ शिशिर हुनुहुन्छ, उहाँले माथिको हेर्नुहुँदैछ, र यो 13 ग्राम पञ्चायतको चाहिँ हामीले हेर्दैछौँ यहाँनिर, र 13 ग्राम पञ्चायतमा अहिले मोटामोटी 1,000
परिवारले त परिवारलाई त हामीले यो खाद्यान्न एसेन्सियल कमोडिटिजहरू हामीले वितरण गरिसकेका छौँ र अहिले बार्दा बार्दा यहाँ आइपुगेको हाम्रो टिभी हेर्ने जनतालाई विशेष तपाईँहरूले यो जुन अहिले विशेष यस्तो महामारी लकडाउनको टाइममा जुन हाम्रो पत्रकार साथीहरू छ जो टिभी हेर्नु भएको जुन जनता श्रोताहरू छ तपाईँहरूले आफ्नो जानको परवाह नगरिकन जुन प्रकारले जनताको लागि सठिक साँचो र सत्य कुरो जनताको समक्षमा राखिदिनु हुँदछ यो नै ठुलो कुरो हो अर्को कुरो अनि जनता माने जति पनि हाम्रो दार्जिलिङका च्यानलहरू छन् उहाँहरूले जुन एउटा कोभिड-19 जुन अहिले स्ट्रगल गर्दैछौँ लडाइँ गर्दैछौँ यसमा उहाँहरूको पनि ठुलो भूमिका छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र श्रोतावृन्द जति पनि च्यानलका श्रोतावृन्द छ उहाँहरूले पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी अझै तपाईँलाई सहयोग गर्छौँ ल केही भयो भने हाम्रो तारा खरेलहरू विभिन्न दाईहरूसँग बात गर्नुहोस् हाम्रो भेन्चर टेन्सीले यो चाल बारेको चाहिँ अब यो अलिकति छोटो अवधिमा खबर पाइयो दिनुपर्ने चाहिँ अलिक निकै नै थियो र हामीले बाह्र 35 घरलाई वितरण गर्ने त्यहाँदेखि यो अहिले हाम्रो फेरि गाउँमा यो के भन्छ क्वारेन्टाइन बस्ने यो बाहिरबाट आउने 5-6 घर आएको छ अब तिनीहरूलाई चाहिँ मिलाइदिनुहुन्छ कि तिनीहरूलाई पनि त दिनु पऱ्यो होला होइन ठिकै छ अहिले जुन तपाईँले लिस्ट दिनुभएको छ 35 घरको के भन्नु चाहनुहुन्छ आज टिएमसीले तपाईँले यस्तो राम्रो यहाँ सफाइरहेको छ त्यो अब यो चाहिँ अब के हो भने एउटा टिएमसीले हाम्रो पार्टीले है अब यस्तो गरिब दुखीलाई अब यसरी अब एउटा खानुको लागि एउटा हात प्रदान गरेकोमा पनि होइन यो धेरै धेरै हाम्रो पक्षबाट चाहिँ अब के भन्छ टिएमसी पक्षलाई हामी एकदमै धन्यवाद गर्न चाहन्छौँ है सिधा साधा सोझा जनताहरूले अहिले यस्तो लकडाउनको बेलामा न केही किन्नु पाउँछ है अहिले बस्तीमा बसेर बस्तीको मान्छेले केही पनि खान्छ भन्छ तर निङ्गो सिङ्गाहरू टिपेर पाला गरिरहेको छ र यस्तो बेलामा कतिजना हाम्रो किसानहरू मरिरहेको बेलामा यसरी हामीलाई राहत बाँडेकोमा हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ यो अब भाइहरूले अब जुन चाहिँ हामी यो रिलिफ बाँड्दै अब यो बिजनबारी ब्लकमा हामी दोस्रो फेज बाँड्दैछौँ आज प्राय अलबोक 385 बेसी 405 जस्तोलाई हामी टार्गेट राखेको छौँ र आज हामी यो पर गर्भेटारदेखि अझै अगाडि त्यहाँदेखि बढ्दै बढ्दै आएको यो अब भोलि पछि फेरि पनि कन्टिन्यू यो जारी छ र कम्प्लिट यो बिजनबारी ब्लकमा यो कम्प्लिट हुन्छ अब यो के छ भन्दाखेरि जुन प्रकारको माइग्रेन्ट वर्करको कुराहरू छ अहिले हामी टिभीमा देखिरहेको छौँ हाम्रो दार्जिलिङमा पनि बाहिरबाट माइग्रेन्ट वर्करहरू आउँदैछ साथसाथै विभिन्न बिमारीहरू बाहिर फँसेका थिए लकडाउनमा साथसाथै विद्यार्थीहरू पनि फँसेको थिए लकडाउनमा उनीहरू अहिले यो मतलब आउँदैछ एउटा एक प्रकारको आतङ्कित माहौल पनि यहाँ कता कता हामी देखा पर्दैछ तर मलाई लाग्छ आतङ्कित हुने कुरो छैन यो कोभिडसँग हामी लड्नु सिक्नुपर्छ यो एउटा पार्ट अफ लाइफ एउटा जीवनशैलीको रूपमा यसलाई हामीले लिन सक्नु पऱ्यो र एउटा चर्चा परिचर्चाको विषयमा एउटा अलिकति इभ्यालुएसन गर्नुपर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जब 22 मार्चमा केन्द्र सरकारले टोकन लकडाउन एक दिनको घोषणा गरेको थियो सबैले साथ दिए तर एउटा चाहिँ कहाँ कमी देखा पऱ्यो भन्दाखेरि चाहिँ कति चाहिँ हामीसँग यो माइग्रेन्ट वर्कर छ कति लकडाउन लामो जान्छ भन्ने कुरामा अलिकति ठिकसँग एनालाइसिस नभएको जस्तो चाहिँ हामीलाई महसुस हुँदैछ हामीलाई मात्र होइन सबै भारतको नागरिकलाई नै आज त्यो महसुस हुँदैछ कि त्यो कति लामो लकडाउन गएको खण्डमा सबै मान्छेलाई गाउँ जाने आफ्नो घर जाने एउटा माया हुन्छ एउटा इच्छा हुन्छ त्यो कुरालाई ध्यानमा नराख्दाखेरि 22 तारिक लकडाउन साङ्केतिक लकडाउन भयो एक दिनको त्यहाँदेखि 24 तारिक घोषणा भयो 25 तारिकदेखि कम्प्लिट लकडाउन आजसम्म लकडाउन 4 चलिरहेको छ र त्यो साङ्केतिक लकडाउन गरिसकेपछि कन्टिन्युस लकडाउन घोषणा गर्नुभन्दा अगाडि कमसेकम पनि 1 हप्ता चाहिँ यो मुभमेन्टको लागि जति पनि माइग्रेन्ट वर्कर छ जो जो बिमारीहरू फँसिरहेको छ पर्यटकहरू फँसिरहेको छ विद्यार्थीहरू विभिन्न राज्यमा छ उनीहरूलाई घर फर्किने एउटा 1 हप्ताको मौका आज केन्द्र सरकारले राखिदिएर 1 हप्ता त्यति बेला चाहिँ
यदि एक हप्ता को मुभमेंट को समय दिखाई बेला तो क्षेत्र संक्रमित भएको थिएन नि त संक्रमित नभईकन उहाँहरु आउँदाखेरि आज जो गाउँ ठाउँमा समस्या भइरहेको छ नि कोही एकजना मान्छे माइग्रेन्ट वर्कर अथवा विद्यार्थी होस् चाहे पेसेंट होस् बाहिरबाट आउँदा जुन समस्या गाउँ गाउँमा देखा परिरहेको छ नि एउटा समाजमा अप्ठ्यारोपन नराम्रो एउटा परिवेश खडा भयो त्यो परिवेश आज खडा हुन्थेन नि किनभने त्यति बेला त कुनै क्षेत्रहरु संक्रमित भएको थिएन संक्रमित नभईकन यिनीहरु आफ्नो घरमा आइपुग्थ्यो तर अहिले चाहिँ के भयो भने त्यो क्षेत्रहरु संक्रमित भइसकेपछि चाहिँ हामीलाई उहाँहरूलाई अब घर घरमा पठाउँदैछ नि त कोही न कोही आउँदाखेरि त अब केरलाबाट आयो संक्रमित राज्य गुजरातबाट आयो संक्रमित राज्य कलकत्ताबाट आयो संक्रमित इन्दोरबाट आयो संक्रमित राज्य दिल्लीबाट आयो संक्रमित राज्य त्यति बेला त्यो क्षेत्रहरू संक्रमित भएको थिएन नि त त्यसले गर्दा यो समस्या जुन सोसियल गाउँ गाउँमा समस्या हुँदैछ त्यो समस्या चाहिँ आज हुने थिएन चाहिँ अलमोस्ट इट इज अनप्लान्ड अनप्लान्ड लकडाउन भयो त्यसको इट इज फेलियर पनि भयो त्यही अप्ठ्यारो पनि छ जस्तै अब यसमा तपाईँहरूको ऱ्यापिड जुन चाहिँ फेस किट्सको पनि कुरा गरौँ यसमा नै जोडिन्छ आज केन्द्र सरकारले राज्य सरकारलाई उपलब्ध गराउनु पर्ने हो ऱ्यापिड टेस्ट किट त्यो टेस्ट किट नउपलब्ध चाहिँ म्याक्सिमम् बिजेपी रुल स्टेटमा मात्रै भइरहेको छ अब यहाँ पनि अलिकति हेलचक्राइ हुँदैछ त्यसले गर्दा ऱ्यापिड टेस्ट किट्स अब यहाँ हामीसँग उपलब्ध भएको भए अनि म्याक्सिमम् मान्छेले टेस्ट गर्थ्यो त स्वेब टेस्ट त देख्छ त सर टेस्ट नगर्नु अब टेस्ट गर्नु इच्छा छ हुँदा हुँदा पनि टेस्ट गर्नु सक्दैन किनभने त्यो किट्स उपलब्ध छैन नि त अब स्वेब टेस्ट त छ सर होइन स्वेब टेस्ट हुँदैछ तर स्वेब टेस्टको पनि एउटा लिमिटेसन छ नि अब एउटा स्वेब टेस्ट तल के भने नर्थ बेङ्गल यहाँबाट स्वेब कलेक्सन गरेर नर्थ बेङ्गल पुऱ्याउनु पऱ्यो त्यसले गर्दाखेरि अब त्यसको रिजल्ट आउनुमा समय लाग्छ हामीलाई तर स्वेब टेस्ट यो ऱ्यापिड टेस्ट किट्समा चाहिँ हामीलाई एक घन्टा दुई घन्टामा हामीले रिजल्ट पाइहाल्छौँ गर्दाखेरि थुप्रै टेस्ट हामी गर्न सक्छौँ हाम्रो भाइ बहिनीहरू गाउँ गाउँ फर्केर आउँदैछ उनीहरूको सठिक व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने कुरोमा पनि जुन गाउँ गाउँमा हामी सिनारियो देख्दैछौँ कसै गाउँमा हेर्ने पस्ती डलिने अथवा जङ्गलमा लगेर राख्ने भन्ने कुरो एक समयमा यो क्षयरोगको जुन बिमार हुँदाखेरि जुन प्रकारको व्यवहार गरिन्थ्यो त्यो खालको व्यवहार भएको हामी देख्दैछौँ त्यो परिस्थिति देख्दैछौँ त्यसले गर्दाखेरि यसलाई अब एउटा कन्फिडेन्स हुनु पऱ्यो गाउँलेकोमा पनि एउटा कन्फिडेन्स हुनु पऱ्यो फल्ना आउँदैछ यस हि इज टेस्टेड हियर सी इज टेस्टेड नेगेटिभ भन्ने एउटा धारणा हो भने सेक्युर फिल हुन्छ र मलाई एउटा के जिटिएलाई एउटा मेरो के अनुरोध छ भने एउटा सुझाव के छ भने बरु सुकुनामा तल फुट हिल्समा कहीँ पनि एउटा ठुल्ठुलो दुईवटा टेम्पोरेरी क्वारेन्टाइन सेन्टर बनाइदियो लेडिज फिमेलको अलग्गै जेन्ट्सको अलग्गै त्यहाँ ल्याएर राखेर त्यहीँबाट स्वेब टेस्ट गरेर त्यहीँबाट के भरे रिजल्ट जति छ अब राम्रो नेगेटिभ छ भने उनीहरूलाई घर पठाइदियो अनि जो पोजिटिभ छ उनीहरू आइसोलेसनमा जान्छ त्यसले गर्दाखेरि हाम्रो गाउँघर चाहिँ सुरक्षित रहन्थ्यो अहिलेसम्म जसरी हामीले सुरक्षित राखेका छौँ लकडाउनले गर्दाखेरि त्यो सुरक्षित रहन्थ्यो नत्र भने यो हाम्रो जुन तपस्या छ यो तपस्या चाहिँ हाम्रो पानीमा मिलेको जस्तो हुन्छ त्यसले गर्दाखेरि गाउँघरमा जुन चाहिँ अहिले एउटा स्थिति नराम्रो स्थिति पैदा भयो परिवेश पैदा भएको छ त्यो पैदा पनि हुने कुनै सम्भावना देखिँदैन यो मेरो सजेसन हो जिटिएलाई विशेष गरी जिटिए पनि तपाईँहरूसँग मिलिरहेको छ सर होइन हाम्रो सजेसन अब यो प्रेस तपाईँहरूको प्रेस मार्फत तपाईँहरूको च्यानल मार्फत हाम्रो उहाँलाई हो सजेसन हो ठुलो एउटा तल दुईवटा क्वारेन्टाइन सेन्टर टेम्पोरेरी बनायो त्यहाँ राख्यो त्यहाँ स्वेब टेस्ट गर्यो स्वेब टेस्ट गरेपछि नेगेटिभ आएपछि सबैलाई घर पठाइदियो पार्टी त हेर्नुहोस् यो जुन चाहिँ यो मैले किन जिटिएलाई भन्दैछु भन्दाखेरि यो कोभिडलाई फाइट गर्नु चाहिँ कुनै एनजिओले कुनै पोलिटिकली सकिँदैन यसलाई सरकारको मेसिनेरीले नै फाइट गर्छ जस्तै म जिटिएलाई चाहिँ यहाँ स्थानीय निकाय भएकोले गर्दाखेरि उहाँलाई एउटा एडभाइसको रूपमा चाहिँ म तपाईँहरूको च्यानल मार्फत म दिँदैछु।